ब्याङ्किङ क्षेत्रको कुरा गर्दा मेगा ब्याङ्कको नाम छुटायो भने त्यो अपुरो रहन्छ। नेपालको ब्याङ्किङ सेक्टरमा कमर्सियल ब्याङ्कको रूपमा मेगा ब्याङ्क नेपालले 2067 श्रावणदेखि कारोबार सुरु गरेको हो। काठमाडौँको कमलादी स्थित राइजिङ मलमा प्रधान कार्यालय रहेको यस ब्याङ्कले सम्पूर्ण नेपालीहरूमाझ आफ्नो ब्याङ्किङ सेवा पुर्याउने उद्देश्यसहित मुलुकभर 215वटा शाखाहरू सञ्चालनमा ल्याइसकेको छ। आफ्ना सबै शाखाहरूबाट अत्याधुनिक ब्याङ्किङ सुविधा ग्राहकहरूलाई उपलब्ध गराउन यस मेगा ब्याङ्क सफल भएको छ। मेगा ब्याङ्कको 215वटा शाखाहरूमध्ये आज हामीले पूर्वी नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लाको धरानमा अवस्थित मेगा ब्याङ्क धरान शाखा, सुनसरी जिल्लामै अवस्थित मेगा ब्याङ्क इटहरी शाखा र मोरङ जिल्लामा अवस्थित मेगा ब्याङ्क विराटनगर शाखा 1 र मेगा ब्याङ्क विराटनगर शाखा 2 को बारेमा यहाँ समक्ष जानकारी दिँदैछौँ। ग्रामीण क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधाको पहुँच पुर्याउनु यस ब्याङ्कको प्रमुख विशेषता हो। आजभन्दा 9 वर्ष अघि 2068 सालमा प्रदेश नम्बर 1 स्थित सुनसरी जिल्लाको धरानमा मेगा ब्याङ्क धरान शाखाको स्थापना भएको हो। धरानको भानु चोकमा अवस्थित घण्टाघरको पछाडि रहेको साधना भवनमा यस मेगा ब्याङ्क धरान शाखाको कार्यालय रहेको छ। ससानो अवस्थामा छरिएर रहेको पुँजीलाई निक्षेपको रूपमा एकत्रित गरी संस्थागत माध्यमबाट त्यसको उचित व्यवस्थापन र परिचालन गर्दै निक्षेपकर्ता र लगानीकर्ताहरूको आर्थिक सहयात्री बन्नु मेगा ब्याङ्कको उद्देश्य हो। उद्देश्य प्राप्तिका लागि संस्थाको पुँजीगत संरचनालाई मजबुत बनाएर लैजाने ब्याङ्कको कदम सफल भइसकेको छ। 9 वर्ष अघिदेखि कारोबार सुरु गरेको मेगा ब्याङ्क धरान शाखाले स्थापनाको पहिलो वर्ष नै कारोबारको लक्ष्य अनुसारको सफलता प्राप्त गरेको थियो। 17,000 भन्दा बढी ग्राहक रहेको मेगा ब्याङ्क धरान शाखामा निक्षेपतर्फ 90 करोड रहेको छ भने ऋणतर्फ 1 अर्ब 27 करोड रहेको छ। मेगा ब्याङ्क धरान शाखाको परिचय दिँदाखेरि हजुरलाई भन्नुपर्दा 2068 सालमा यसको स्थापना भएको हो होइन। 2068 सालमा स्थापना हुँदाखेरि हाम्रो 22औं शाखा मेगा ब्याङ्कको 22औं शाखामा स्थापना भएको हो। अब हामीले यो अन्तरालमा आएर धरान शाखाको कुरा गर्दाखेरि चाहिँ हामीले 68 सालदेखि आजको दिनमा हामीले निक्षेपमा 90 करोड रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। त्यसै गरी हामीले ऋण प्रवाह गर्दाखेरि हामीले अहिले आजको दिनमा हामीले 1 अर्ब 27 करोड रुपियाँ हामीले चाहिँ प्रवाह गर्न सफल भएका छौँ यो धरान मार्केटमा बसेर। लगानीतर्फ साना ठुला व्यवसाय, कृषि, हायर पर्चेज, आवास, वैदेशिक रोजगार, शिक्षा लगायत मार्केट र कस्टमरहरूको आवश्यकता अनुसारका सबै क्षेत्रहरूमा सुलभ ब्याज दरमा सरल ढङ्गले कर्जा प्रवाह गर्दै आएको छ मेगा ब्याङ्क धरान शाखा। हामीले यस बचत खाताको कुराहरूमा चाहिँ हामीले विभिन्न प्रकारको बचत खाताहरू ल्याएका छौँ। त्यसमा चाहिँ इन्सुरेन्सको सुविधाहरू र चाहिँ अहिले जुन डिम्याट अकाउन्टहरूको चाहिँ हामीले फेसिलिटीहरू ल्याएका छौँ, जुन ट्रिपल बेनिफिट अकाउन्ट भन्ने होइन। त्यसमा चाहिँ हामीले चाहिँ डिम्याट अकाउन्टहरू चाहिँ खोल्दाखेरि जुन शुल्कहरू लाग्ने त्यो चाहिँ निःशुल्क रूपमा हामीले चाहिँ प्रदान गरिरहेका छौँ होइन। त्यसै गरी यता चाहिँ कर्जामा चाहिँ हामीले विभिन्न क्षेत्रमा चाहिँ लगानी गरिरहेका छौँ होइन। ठुलादेखि साना चाहिँ रिटेलतिर पनि, जस्तो हामीले महिला उद्यमीलाई पनि अहिले फोकस गरेका छौँ, जुनमा चाहिँ हामीले महिलाहरूलाई चाहिँ इन्करेज गर्न एउटा व्यवसायीको रूपमा चाहिँ इन्करेज गर्नलाई चाहिँ हामीले बिना धितो कर्जा चाहिँ प्रदान गरिरहेका छौँ।
ब्याङ्किङ बजारमा भित्रिएको सबैजसो ब्याङ्कले आत्मसात गरेको छ, जसले गर्दा यो ब्याङ्कले उपभोक्ताहरूबाट समेत राम्रो साथ पाएको छ। मेगा ब्याङ्क भविष्यमा समेत आफ्ना उत्कृष्ट सेवाहरू मार्फत उपभोक्ताको सेवामा प्रतिबद्ध छ। मैले व्यापार सुरु गर्दाखेरि पहिलो ब्याङ्क मेगामा मैले एप्लाई गरेको थिएँ। त्यतिखेर मेगाले मलाई त्यो बेला जतिखेर मसित केही पनि थिएन, त्यो बेला मलाई मेगाले पत्याएको हुनाले गर्दाखेरि अब त्यो बेला ब्याङ्कले मलाई विश्वास गर्यो। अहिले मैले ब्याङ्कलाई छोड्न नसकेको पनि हो, अब किनभनेदेखि त्यो बेलाको विश्वासलाई अहिलेसम्म हामीहरू कायम राखिरहेका छौँ, त्यही भएर मैले ब्याङ्क चेन्ज गर्न नसकेको हो। मुख्य काम भनेको लगानी गर्ने र ब्याङ्कले पनि ग्राहकबाट उसको रिटर्न भनेको ब्याज टाइममा पाउने, ती दुईटा हामीहरूको 100% सेटिस्फाई छ। सम्भवतः ब्याङ्कलाई पनि मेरो कामप्रति अथवा मेरो ट्रान्जेक्सनप्रति सन्तुष्ट नै हुनुपर्छ, प्रमुखपूर्ण रूपमा सन्तुष्ट छु। मेगामा चाहिँ कारोबार गर्ने मुख्य उद्देश्य चाहिँ के थियो भने यसमा चाहिँ ब्याज दर पनि कम्ती र यहाँ सर्भिस पनि निकै राम्रो र हाम्रो जहिले पनि अब हामीले चाहिँ यो क्यासहरूमा पनि कहिले कहिले ढिलो हुन्छ जम्मा गर्ने, त्यसमा पनि अलिकति उहाँले टाइम राखिदिने गर्नुहुन्छ। र हामीले चाहिँ के छ भने मेगा ब्याङ्कमा चाहिँ विशेष रूपमा चाहिँ यहाँको सर्भिस र यहाँको जुन कर्मचारीको बिहेभले गर्दा पनि हामी अरू ब्याङ्कबाट यहाँ सऱ्यौँ। म कुनै पनि उद्योगिक व्यवसायहरूलाई मेगा ब्याङ्कको चाहिँ राम्रो यो प्रोग्रामहरू आएको छ र उहाँहरूले खोल्ने बेला पनि उहाँले भन्नुभएको थियो पहिल्यै हलोदेखि हाइड्रोसम्म भनेर उहाँले स्लोगनै दिनुभएको थियो मेगाले पहिला। त्यो स्लोगनले पनि धेरै आकर्षित गरेछ मलाई। निक्षेपतर्फ होस् अथवा कर्जातर्फ, मेगाले हरेक ग्राहकहरूलाई लक्षित गरी हरेक प्रकारका ग्राहकमुखी योजनाहरू ल्याएको छ। बचत कार्यक्रमतर्फ जिरो ब्यालेन्सदेखि विभिन्न आकर्षक बचत योजनाहरू यस मेगा ब्याङ्कले सञ्चालनमा ल्याइसकेको छ भने कर्जातर्फ पनि न्यूनतम ब्याज दरमा आवास, व्यापार, उद्योग, शैक्षिक, सवारी साधन विभिन्न शीर्षकमा झन्झटरहित तरिकाले सरल कर्जा ब्याङ्कले प्रवाह गर्दै आएको छ। यहाँहरूलाई कुनै किसिमको कर्जा अथवा ब्याङ्क सम्बन्धी केही जिज्ञासा अर्थात् काम परेमा धरानको भानुचोक स्थित घण्टाघरको पछाडि साधना भवनमा रहेको मेगा ब्याङ्क धरान शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको ग्राहकहरूले चाहिँ हामीसँग उद्योग व्यवसाय चलाउनलाई होइन, त्यस पछाडि चाहिँ हाम्रो पर्सनल जस्तो यो पर्सनल रिक्वायरमेन्टका कर्जाहरू जुन होम लोन हुन्छ होइन, जग्गा खरिदहरू हुन्छ, त्यस पछाडि घर बनाउनलाई हुन्छ, ती उसमा लानुभएको छ। र मध्यम तथा मझौला चाहिँ क्लाइन्टहरू जस्तो एसएमई लोन भनिन्छ, स्मल तथा मिडियम इन्टरप्राइजेसहरू, उहाँहरूलाई पनि हामीले लगानी गराएका छौँ। यो तीनटा कुराहरूमा चाहिँ हाम्रो चाहिँ एकदमै धेरै लगानी छ। मेगा ब्याङ्क धरान शाखाको जानकारी पश्चात अब हामी यहाँहरूमाझ मेगा ब्याङ्क इटहरी शाखाको बारेमा जानकारी राख्दछौँ। आजभन्दा 2 वर्ष अघि तत्कालीन समयको टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग गाभिएर 2075 सालमा मेगा ब्याङ्क इटहरी शाखा स्थापना भएको हो। ग्राहकहरूको राम्रो माया र साथ पाएको यस मेगा ब्याङ्क इटहरी शाखाले सोचे अनुरूपको सफलता प्राप्त गरेर अगाडि बढिरहेको छ। 17 करोड निक्षेप सङ्कलन रहेको यस ब्याङ्कको कर्जातर्फ 65 करोड रहेको छ भने 3500 ग्राहक सङ्ख्या रहेका छन्। महिला उद्यमशील कर्जा, व्यक्तिगत कर्जा, व्यावसायिक कर्जा, शैक्षिक कर्जा, वैदेशिक रोजगार कर्जा, कृषि कर्जा, हाउजिङ कर्जा, हायर पर्चेज गरी सबै किसिमका कर्जा सरल ढङ्गले सस्तो ब्याज दरमा सजिलैसँग पाउन सकिन्छ यस मेगा ब्याङ्क इटहरी शाखाबाट पनि। मेगा ब्याङ्क भन्दा अगाडि चाहिँ यो पहिले टुरिज्म डेभलपमेन्ट ब्याङ्कसँग गाभिएर टुरिज्म डेभलपमेन्टको शाखा थियो। मेगा भएको चाहिँ हजुरको लास्ट 2 इयर्स कम्प्लिट भइसक्यो। मेगाको स्थापना भएको इटहरी शाखा चाहिँ निक्षेपतर्फ हजुरको एराउन्ड 17 करोड जति छ। लगानीमा चाहिँ हाम्रो 65 करोड बराबरीमा छ र ग्राहक सङ्ख्या चाहिँ हाम्रो 3500 माथि छ। हाम्रो ब्याङ्कले अब जुन प्रोडक्ट निकाल्छ हामीले सबै त्यसलाई त हामीले मार्केटमा सेल गर्नै पर्यो। तर हामीले अहिले जुन ब्याङ्किङ सिस्टममा हामी जुन अहिले नेपालमा जुन अरू ब्याङ्कले गरिरहेको छ त्यही नै हो मोटामोटी। तर पनि हामीले मेन फोकस चाहिँ हाम्रो चाहिँ विशेष गरी चाहिँ एसएमई कर्जामा चाहिँ बढी फोकस छ हाम्रो। कुल कर्जाको
त्यो सँगसँगै कन्ज्युमर लेन्डिङमा पनि फोकस छ। सहरी होस् या ग्रामीण, सबै क्षेत्रमा सरल ढङ्गले अत्याधुनिक ब्याङ्किङ सुविधाको पहुँच पुर्याउनु यस ब्याङ्कको मुख्य विशेषता हो, जसका कारण ब्याङ्कले ग्राहकहरूबाट राम्रो प्रतिक्रिया र विश्वास प्राप्त गरेको छ। एटिएम, एबिबिएस, मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ जस्ता सबै किसिमका अत्याधुनिक सुविधा दिँदै आइरहेको छ। यस इटहरी शाखाले मर्जर पछिको छोटो अवधिमै धेरै ग्राहकको मन जित्नु र राम्रो निक्षेप सङ्कलन गर्नु एकदम प्रशंसायोग्य काम रहेको छ मेगा ब्याङ्क इटहरी शाखाको। हाम्रो ओभरअल पोर्टफोलियोमा चाहिँ एराउन्ड 60% चाहिँ हाम्रो कुल पोर्टफोलियोको ब्रान्चको पोर्टफोलियोको 60% चाहिँ हामीले चाहिँ एसएमई बिजनेसमा गरेका छौँ, स्मल एन्ड मिडियम इन्टरप्रिन्योर लोनमा गरेका छौँ। 60% जति चाहिँ हाम्रो त्यसैमा फोकस छ होइन। त्यो सँगसँगै अनि बाँकी रहेको पोर्टफोलियोमा चाहिँ कन्ज्युमर लेन्डिङ, ग्राहक कर्जामा चाहिँ त्यसमा अब हाउसिङ लोन, अटो लोन, मोर्गेज लोन छँदैछन्। त्यससँगै अरू चाहिँ हामीले डिप्राइभ सेक्टरमा पनि लगानी भएको छ, डाइरेक्टली इन्डाइरेक्टली डिप्राइभ सेक्टरमा लगानी भएको छ र बाँकी चाहिँ सहुलियतपूर्ण कर्जामा पनि लगानी भएको छ। ब्याङ्कले दिइरहेको सेवा सुविधा र ग्राहकहरूको चाहना अनुसारको योजनाहरूको कारण यस मेगा ब्याङ्क इटहरी शाखाले सफलता प्राप्त गरेको हाम्रो ठम्याइ छ। हामीले केही कुराकानी पनि गरेका थियौँ इटहरी शाखाका ग्राहकहरूसँग। उहाँहरूको मेगा ब्याङ्क इटहरी शाखाको प्रतिक्रिया जस्ताको तस्तै। अहिलेको विगतको टाइममा कामको सिलसिलामा होइन, कामको सिलसिलामा जस्तै अब मेरो अन्त्य थियो पहिला लोन सिटिजन ब्याङ्कमा होइन। यहाँ ठ्याक्कै हाम्रो दाई सिकन्दर थापा म्यानेजरजीसँग कुराकानी भयो होइन। अनि उहाँले सस्तो दरमा लोन सारिदिन्छु भनेर बोल्नुभयो। काम पनि तपाईँको एकदमै छिटो भनौँ, हप्ता 10 दिनभित्रमा सम्पूर्ण कागज पेस गरेको 10 दिनभित्रमा उहाँले ठ्याक्कै मेरो लोन त्यहाँबाट ट्रान्सफर गरिदिनु भयो। मेगामा एकदम मलाई राम्रो लाग्यो होइन। हुन त मैले पहिला अन्त पनि गरेको थिएँ होइन, तर मेगामा एकदम राम्रो लागेर 1.5 वर्ष भयो मैले काम गरेको, एकदम राम्रो छ। मेगा ब्याङ्क धरान र इटहरीको जानकारी पश्चात अब लागौँ व्यापारिक केन्द्र विराटनगरतर्फ। यहाँहरूमाझ अब हामी मेगा ब्याङ्क विराटनगर शाखा 1 र मेगा ब्याङ्क विराटनगर शाखा 2 को बारेमा जानकारी राख्दछौँ। विराटनगर नेपालकै जेठो सहर मध्येको एक हो। मोरङ जिल्लाको एउटा प्रमुख व्यापारिक सहर विराटनगरको विकास निकै चाँडो भएको थियो। वरपरका धेरै ठाउँहरूमा बसोबास भर्खर सुरु हुँदा विराटनगर नेपालकै आबादीयुक्त सहर बनिसकेको थियो। बसोबासले चेतना बढायो, चेतनाले नेतृत्व। त्यसैले विराटनगरले धेरै राष्ट्रिय ऐतिहासिक उपलब्धि र घटनाको नेतृत्व गरी इतिहास रचेको छ। राजनैतिक, आर्थिक, शैक्षिक, व्यापारिक, बौद्धिक धेरै हिसाबले विराटनगर नेपालकै अभिभावक नगर हो भन्दा फरक पर्दैन। अब हामी यसै विराटनगरमा रहेको मेगा ब्याङ्कको केही शाखाहरूको बारेमा जानकारी यहाँ समक्ष दिन गइरहेका छौँ। आजभन्दा 10 वर्ष अघि नेपालको प्रदेश नम्बर 1 स्थित मोरङ जिल्लाको विराटनगर स्थित रङ्गेली रोडमा मेगा ब्याङ्क विराटनगर शाखा 1 स्थापना भएको हो। 2067 सालमा स्थापना भएको यस मेगा ब्याङ्क विराटनगर शाखा 1 को 11,000 भन्दा बढी ग्राहक सङ्ख्या रहेको छ। त्यस्तै निक्षेपतर्फ 1 अर्ब 15 करोड रहेको छ भने लोनतर्फ 4 अर्ब रहेको छ। निक्षेपलाई आकर्षण गर्ने खालका बालबालिका, महिला, अभिभावक बचत खाता, ज्येष्ठ नागरिक लगायत सम्पूर्ण उमेर समूह लक्षित उच्च प्रतिफल सहितको आकर्षक र सुरक्षित बचत हलोदेखि हाइड्रोसम्मका योजनाहरू यस मेगा ब्याङ्कले सार्वजनिक गरेको छ। आफ्ना ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्न प्रतिबद्ध यस ब्याङ्क हरदम ग्राहकहरूको सन्तुष्टिप्रति चिन्तनशील रहन्छ। मेगा ब्याङ्क भनेको चाहिँ हाम्रो यो आजभन्दा मोटामोटी हाम्रो 10 वर्ष भयो हामी रनिङ गरेको। अनि यो छोटो भन्दाखेरि यो नयाँ ब्याङ्कमा चाहिँ हामी सबैभन्दा चाहिँ अलिकति जुन हाम्रो त्यो रेन्जको ब्याङ्कहरूमा चाहिँ जस हामी चाहिँ सबैभन्दा अलिक एडभान्स छौँ। अनि हाम्रो चाहिँ मेन फोकस भनेको चाहिँ हलोदेखि हाइटो भन्ने छ। अनि हामी सबैलाई चाहिँ समेटेर एउटा चाहिँ बेटर सर्भिस हामीले चाहिँ अब मेन हाम्रो चाहिँ बेटर सर्भिसमा चाहिँ हामी बढी फोकस छौँ। ग्राहक सङ्ख्या भने चाहिँ हाम्रो मोटामोटी हजुरको
निक्षेपमा हामीसँग अहिले 11,000 जतिजना आबद्ध हुनुहुन्छ अनि प्लस लोनमा चाहिँ हामीसँग यो रिटेल कर्पोरेट जुन हाम्रो सेगमेन्ट छ रिटेल कर्पोरेट अनि एसएमईहरूसँग सेगमेन्ट गर्दाखेरि हामीसँग मोटामोटी कस्टमरहरूको 350 जना आबद्ध हुनुहुन्छ अनि डिपोजिटमा हाम्रो चाहिँ भोलिमा आजको दिनमा 1 करोड 15 करोड जतिको फिगर छ अनि लगानीमा चाहिँ हाम्रो मात्रै शाखाको चाहिँ हजुरको नियर अबाउट 4 अर्बको फिगर छ हामीसँग चाहिँ 4 अर्ब जति चाहिँ हामीसँग छ। मेगा ब्याङ्कले आधुनिक ब्याङ्किङ सेवाको सञ्चालनलाई उच्च प्राथमिकता दिएको छ। बजारमा आएका अत्याधुनिक र डिजिटल प्रविधिलाई आत्मसात गर्दै यो ब्याङ्कले उपभोक्तालाई समय सापेक्ष ब्याङ्किङ सेवाको अवसर दिइरहेको छ। वर्तमान समयमा कोरोना सङ्क्रमणको बढ्दो प्रभावलाई मध्यनजर गर्दै यो ब्याङ्कले सुरक्षाका सबै उपायहरू अवलम्बन गरेर सेवा सञ्चालन गरेको छ। कोरोनाको कस्तो भन्दाखेरि कोरोनाले त लगभग तपाईँलाई सबैलाई छोपेको छ होइन। अब कस्तो भन्दाखेरि ग्राहकलाई चाहिँ अब जस्तै हामीले अब बचतकर्ता भन्दा पनि जुन हामीसँग ऋण लिनु भएको छ उहाँहरूलाई चाहिँ अब ऋण तिर्न गाह्रो भएको हुनाले छ। अब लगभग अलमोस्ट सबै सेक्टर हिट भएको छ। जस्तै राष्ट्र ब्याङ्कले भनेको छ हाई मिडियम र लोमा हिट भएको छ। अब कुनै न कुनै कस्टमर हिट हुनुभएको छ। अब त्यसमा हामीले चाहिँ कस्टमरहरूलाई चाहिँ जस्तै अब रिटेल कस्टमरको कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ अब कोभिड लोन हुन्छ के हुन्छ राष्ट्र ब्याङ्कको नर्म्स अनुसारभित्र बसेर हामीले उहाँलाई फेसिलिटी दिएका छौँ। अनि त्यसो अनि कस्तो हामीले ब्याज पनि उहाँको चाहिँ अहिले त्यो हामीले एउटा 10% इन्ट्रेस्ट मात्रै खाएर त्यो पनि हामीले एउटा लोन गरिरहेका छौँ। जस उहाँलाई चाहिँ अब अलिकति उहाँको क्यास फ्लोमा एफेक्टेड भयो त्यो क्यास फ्लो एफेक्टेड गर्नको लागि हामीले उहाँको अवधि बढाइदिने हो कि त्यो इज आउट गरिदिने हो कि टाइम फ्रेम बढाएर उहाँलाई कति सजिलो हुन्छ त्यो इज आउट गरेका छौँ हामीले रिटेल सेगमेन्टमा। कर्पोरेट सेगमेन्टमा चाहिँ अब हामीले जुन अब जस्तै उहाँहरूको अन्तर्गतमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जुन उहाँले अब स्यालेरी पेमेन्ट गर्नु पऱ्यो स्टाफलाई गर्नु उहाँको क्यास फ्लो एफेक्ट गर्दाखेरि हामीले सर्टेन बेसिसमा चाहिँ एउटा राष्ट्र ब्याङ्कको नर्म्स अनुसार 10 देखि 20% हामीले उहाँलाई चाहिँ आफ्नो स्टाफको मेन्टेनको लागि चाहिँ इज होस् भनेर हामीले गरेका छौँ। मेगा ब्याङ्क मुलुकको कान्छो ब्याङ्क हो। कान्छो ब्याङ्क भए पनि राजधानीमा रहेको टप 5 ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको दक्ष कर्मचारी र सञ्चालकहरूको समूह रहेका छन् यस मेगा ब्याङ्कमा। नेपाली उपभोक्तामाझ 10 वर्षको अन्तरमा राम्रो पहिचान बनाएको छ यस ब्याङ्कले, जसले गर्दा उपभोक्ताहरूले समेत मेगा ब्याङ्कसँग वित्तीय कारोबार गर्न रुचाउने गरेका छन्। मेगा ब्याङ्कले आफ्ना उपभोक्ताको माग अनुसार त्यसको सम्भाव्यता र जोखिम सबै कुराको अध्ययन गरेर वित्तीय सहकार्य गर्ने गरेको छ, जसले गर्दा अहिलेसम्म ब्याङ्कले गरेको लगानी र ब्याङ्कबाट उपभोक्ताले पाउने सेवामा कुनै समस्या देखिएको छैन। पछिल्लो समय मुलुकको ब्याङ्किङ क्षेत्र निकै प्रतिस्पर्धी बनिरहेको छ। यो प्रतिस्पर्धाले गर्दा ब्याङ्क तथा वित्तीय संस्थामा नयाँ र आधुनिक ब्याङ्किङ सेवा सञ्चालनको होडबाजी नै चलेको छ। यस्तो प्रतिस्पर्धात्मक अवस्थामा आफ्ना सेवालाई थप परिष्कृत र प्रभावकारी बनाएर लैजान मेगा ब्याङ्कले समय सापेक्ष सेवा सञ्चालनमा जोड दिएको छ। विराटनगरमा 3टा शाखा भए पनि मैले अथवा हाम्रो प्रदेश 1 भित्रै हेर्नु पर्दाखेरि अहिले 20वटा शाखा छ। मैले 20वटा शाखाले हेर्नुपर्ने हुन्छ प्रदेशमा रहेका 8वटा जिल्लामा। त्यसमा अहिले हामी तत्कालै अर्को केही शाखाहरू थप्दैछौँ। जस्तो गाईघाटमा हामी शाखा थप्दैछौँ, त्यसपछि विराटचोकमा हामी शाखा थप्दैछौँ, त्यसपछि हामी काकरभिटामा शाखा थप्दैछौँ। तत्काल 3टा नयाँ शाखाहरू इस्टाब्लिस गर्दैछौँ। हाम्रो 23वटा शाखा पुग्छ के भन्छ प्रदेश 1मा। र हामीले सबै क्षेत्रमा जस्तै भोजपुरबाट अथवा ओखलढुङ्गाबाट त्यहाँका साना तथा मझौला व्यवसायी त्यहाँका चाहिँ कृषकहरूलाई टार्गेट गरेर त्यही ठाउँबाट त्यही उनीहरूको चाहिँ जे रिक्वायरमेन्ट हुन्छ उनीहरूको जे आवश्यकता हुन्छ त्यो अनुसारको प्रडक्टहरू त्यहाँबाट दिन्छौँ। विराटनगरमा इन्डस्ट्रियल एरिया इन्डस्ट्रियलिस्टहरूलाई जस्तो चाहिँ प्रडक्टको आवश्यकता हुन्छ जस्तो एलसी ग्यारेन्टीको उहाँहरूलाई जुन आवश्यकता हुन्छ स्पेसली सामान ल्याउनको लागि एलसी चाहिन्छ, टिआरहरू चाहिन्छ होइन। त्यो चाहिँ कम्पिटेटिभ हामी उहाँहरूले आजको दिनमा क्विक सर्भिस डेलिभरी कस्टमर चाहिँ डिलाइट हुन्छ कस्टमर सेटिस्फ्याक्सन भन्दा पनि कस्टमरलाई डिलाइट हुने गरी मेरा सम्पूर्ण शाखाहरू अहिले रहेका 20वटा शाखाले र भोलि अन्य स्थापित हुने शाखाहरूले पनि कस्टमर डिलाइटलाई ध्यान दिएर कस्टमरलाई चाहिँ बढीभन्दा बढी डिलाइट गराएर सर्भिस दिन नै हामी प्रेरित छौँ र हामी त्यो अनुसारै गरिरहेका छौँ।
एक दशक लामो अनुभव हासिल गरेको मेगा ब्याङ्कले अहिले आफ्ना शाखा सञ्जालबाट समेत सबै किसिमका वित्तीय सेवा दिन थालेको छ। यसरी स्थानीय तहमै आधुनिक ब्याङ्किङ सेवा सुरु भएपछि समुदायलाई सानोतिनो रकम बचत गर्नेदेखि आफूलाई आवश्यक परेको समयमा ऋण लिनका लागि पनि धेरै सजिलो भएको छ। मेगा ब्याङ्कको शाखा सञ्चालनमा आएपछि सरल र सहज वित्तीय सेवाको अवसर पाएका उपभोक्ताहरू आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। मेगा ब्याङ्क नेपाल लिमिटेड कस्टमर सर्भिसको दृष्टिले राम्रो ब्याङ्क लागिराखेकै थियो र यहाँ विराटनगरमा चाहिँ नयाँ ब्रान्च म्यानेजर आइसकेपछि हामीसँग सम्पर्क हुन पुग्यो र हामीलाई जाउन त बुझौँ भन्ने क्रममा चाहिँ ब्याज दर लगायतका अन्य थुप्रै सुविधाहरू चित्त बुझ्दो भएकाले गर्दा हामीले सुरु गऱ्यौँ र सुरु गरिसकेपछिको एक्सपिरियन्स चाहिँ अझ राम्रो छ। उहाँहरूको सेवाबाट हामी सन्तुष्ट छौँ। ब्याङ्कले ब्याज दरहरू पनि समय समयमा रिभिजन गर्ने, ग्राहक मैत्री भएर सेवा दिने गरिरहेको हाम्रो अनुभव छ। सबभन्दा सुरुमा अब ब्याङ्क छिर्ने बित्तिकै फर्स्टमा त अब हाम्रो अपरेटरसँग डिल हुन्छ, उहाँहरूको बोली वचन राम्रो हुनु पऱ्यो होइन। अनि त्यसपछि हामीलाई चाहिँ हाम्रो काम चाहिँ छिटो सरितो राम्रो व्यवहारसँग बोलीचाली, सबभन्दा ठुलो कुरो बोलीचाली हो होइन। बोलीचाली राम्रो होस्। काम भनेको त जहाँ पनि कामै हुन्छ, जहाँ पनि पैसै काम हो, मुख्य चाहिँ बोलीचाली हो। बोलीचाली राम्रो छ यहाँको जे होस्, यहाँको जुन स्टाफहरू भयो जो पनि भयो राम्रो डिल गर्नुहुन्छ। मेगामा चाहिँ हामीले के पायौँ भने सुरुमै यो कुराहरू चाहिन्छ है, तपाईँले यसरी डकुमेन्टेसन गर्नुपर्छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुराहरू एक्चुअली रूपमा सुरुमै भनिदिनुहुन्छ। अरू कोही ब्याङ्कमा के हुन्छ भने एउटा यस्तो माग्ने, अर्को दिन अर्को माग्ने, अर्को दिन अर्को माग्ने हुन्छ। मेगामा त्यसरी पहिल्यै सर्ट लिस्ट चाहिँ सट्ट तपाईँले यो तयारी गर्नुपर्छ भन्नुहुन्छ। त्यसपछि चाहिँ त्यो आधारमा तयारी गरेपछि हामीको चाहिँ एक्सनको रूपमा छिटो जान्छ। र प्राइभेट ब्याङ्कहरू अलि थुप्रै नै छन्, सबैसँग कारोबार गरियो। त्यसमध्ये पनि मेगा ब्याङ्कसँगको कारोबार चाहिँ एकदमै उत्कृष्ट, सहज, एकदम हजुरलाई कस्टमर फ्रेन्डली भनौँ न को रूपमा चाहिँ एकदम उत्कृष्ट सेवा। ब्याङ्कसँग गरेको कारोबारप्रति चाहिँ हाम्रो टिम सम्पूर्ण चाहिँ एकदम हजुरलाई खुसी छौँ। मेगा ब्याङ्क विराटनगर शाखा 1 पश्चात अब हामी मेगा ब्याङ्क विराटनगर शाखा 2 को बारेमा जानकारी दिँदैछौँ। यो बिल्डिङ हो विराटनगर देवकोटा चोक स्थित मेगा ब्याङ्क विराटनगर शाखा 2 को। आजभन्दा 10 वर्ष अघि स्थापना भएको मेगा ब्याङ्क विराटनगर शाखा 2 को आगमनले वास्तवमै यस क्षेत्रका सर्वसाधारण र व्यापारीहरूका लागि वरदान नै साबित भएको थियो। पूर्वी क्षेत्रलाई लक्षित गरेर खोलेको यस शाखामा 10,000 भन्दा बढी ग्राहकहरूले सेवा लिइरहेका छन्। निक्षेपतर्फ 1 अर्बको हाराहारी रहेको देवकोटा चोक स्थित मेगा ब्याङ्क विराटनगर शाखा 2 मा कर्जातर्फ 1 अर्ब भन्दा बढी रहेको छ। करिब 10 वर्ष जति नै भयो यो शाखा स्थापना भएको र यो विराटनगरको पूर्वी क्षेत्रलाई लक्षित गरेर खोलिएको शाखा हो र पूर्वी क्षेत्रका सर्वसाधारण सबैको पहुँच छ यो ब्याङ्कमा। र जसले ब्याङ्क भनेर चिनेको थिएन त्यो ग्रामीण भेगका मान्छेदेखि लिएर विराटनगरका ठुला उद्योगी व्यापारी सबैको पहुँच भएको एकमात्र ब्याङ्क भनेर यो देवकोटा चोक शाखालाई भन्न पनि सकिन्छ। र देवकोटा चोक आजको दिनमा एकदम ग्रोथ भइरहेको मार्केट छ, एकदम ग्रोथ भइरहेको चोक छ। नजिकै सामाजिक विकास मन्त्रालय छ, छेउमा भर्खर एउटा मल पनि खुलेको छ। त्यसले गर्दाखेरि देवकोटा चोक लगायत आसपासको स्थानहरूमा चाहिँ व्यापारिक जनघनत्व बढ्दै गएको छ, व्यापार वृद्धि भइरहेको छ। त्यो सँगसँगै ब्याङ्कको नै सेवाग्राहीहरू बढ्दै छन् क्रमशः। विशेष गरी स्थानीय सर्वसाधारणको आवश्यकता अनुसार हरेक क्षेत्रमा लगानी गर्दै आइरहेको यस शाखामा कुनै पनि व्यक्तिको सम्पूर्ण ब्याङ्किङ आवश्यकता पूरा गरिदिन सक्षम भएकाले पनि होला मेगा ब्याङ्कको यस देवकोटा चोक स्थित मेगा ब्याङ्क विराटनगर शाखा 2 प्रति दिनानुदिन सर्वसाधारण सरकारी कार्यालयहरूको आकर्षक बढ्दै गइरहेको छ। यो पेरिफेरीमा चाहिँ जहदा गाउँपालिका भन्छ, कटरी गाउँपालिका, धनपालथान गाउँपालिका, रङ्गेली नगरपालिका र साथसाथै विराटनगर महानगरपालिका सबैको चाहिँ यहाँ पहुँच छ र सबै क्षेत्रका सेवाग्राहीहरूले सेवा पाउनु भएको छ। त्यसमा पनि अझ हाम्रो कृषिमा, विपन्न वर्गमा, उद्योग व्यापार व्यवसाय सबै क्षेत्रमा छ। सन्तुलित रूपमा नै कर्जा लगानी भएको छ र निक्षेप पनि सन्तुलित रूपमा कुनै एउटा संस्थाको त्यो ठुलो करोडौँ निक्षेप लिएर भन्दा सर्वसाधारणको सानो सानो निक्षेप लिएर त्योबाट नै एउटा राम्रो चाहिँ फन्ड क्रिएट गरेर चाहिँ अगाडि बढेको शाखा हो यो। रिपोर्टिङकै क्रममा हामीले यो शाखाका ग्राहकहरूसँग ब्याङ्कको कारोबारप्रति उनीहरूको प्रतिक्रिया कस्तो छ भनेर जान्ने प्रयास गरेका थियौँ। सबैको राम्रो रहेछ, स्टाफ मेम्बरहरू फ्रेन्डली छ, सबै छ, राम्रै छ।
त्यो सर्भिस पनि टाइममै दिएको छ। अब तपाईँलाई लकडाउनको बेला पनि उहाँहरूले राम्रै गर्नुभएको रहेछ अरूको ब्याङ्कको कम्पेरिजनमा। हुन त अब मैले पनि अरू ब्याङ्कमा पनि गएको छु हेर्न के कति त्यो गरेको रहेछ भनेर कम्पेरिजन गर्दाखेरि त्यो अहिलेसम्म राम्रै भएको छ। सरहरूको व्यवहार, यहाँको स्टाफहरूको व्यवहार, सबै कुराहरू अरू ब्याङ्कको हिसाबले ब्याजहरू पनि सुलभ तरिकाले पाएको हुनाले म यो ब्याङ्कप्रति आकर्षित भएको हो। मुलुकको विश्वासिलो ब्याङ्क भएकाले पनि मेगा ब्याङ्कको व्यावसायिक यात्रा सबैका लागि उदाहरण बन्ने गरेको छ। अझ त्यसमाथि ब्याङ्कले आफ्ना उपभोक्तालाई लक्षित गरी ल्याउने विभिन्न अत्याधुनिक सेवा र प्रविधिका कारण आधुनिक ब्याङ्किङ सेवाको क्षेत्रमा पनि यो ब्याङ्क अग्रणी ब्याङ्कको रूपमा चिनिएको छ। मेगा ब्याङ्क भोलिका दिनमा समेत आफ्ना उपभोक्तालाई यस्तै सेवा दिन कटिबद्ध छ। मेगा नमस्ते।